मैले ठ्याक्कै अझै भेटेँ। नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जनता समाजवादी पार्टी फुडको सङ्घारमा पुग्दैछ भनेर विभिन्न सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्। जनता समाजवादी पार्टीका नेता कार्यकर्ताको अभिव्यक्ति सुन्दाखेरि पनि जनता समाजवादी अब सँगै बस्ने स्थितिमा छैन। जनता समाजवादी पार्टीले फरक डाक्टर बाबुराम भट्टराई र पार्टी अध्यक्ष उपेन्द्र यादवले फरक ठाउँमा फरक तरिकाले बैठक आह्वान गरिसके पछाडि अब लगभग यो महिना पछाडि डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको सहयात्रा सँगै हुन सक्दैन भनेर अड्कलबाजी भइरहेका छन्। यसको वास्तविकता र जनता समाजवादी पार्टीभित्र देखिएको पछिल्लो जटिलताको अवस्था के हो? सत्ता गठबन्धनको निरन्तरता मङ्सिरको प्रदेश र सङ्घको निर्वाचनमा हुन सक्छ, किनकि सत्ता गठबन्धनभित्र पनि अहिले केही सकस देखिएको छ र जसपाले पठाएका मन्त्रीको विषय पनि विवादमा परेको छ र पछिल्लो समय डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरिसकेपछि राजनीतिक ध्रुवीकरण हुन सक्ने किसिमका आकलन र विश्लेषण टिप्पणी भइरहेका छन्। आज हामी यिनै समसामयिक र चर्चामा रहेको विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जसपा जनता समाजवादी पार्टीका नेता गङ्गनारायण श्रेष्ठ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै छु। अब अहिलेको खास विषय, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले असारको 29 र 30 गते वीरगञ्जमा केन्द्रीय कार्यकारिणी समितिको बैठक आह्वान गर्नुभएको छ। तपाईँलाई पत्तो छ? म छलफलबाट सुरु गर्छु। उहाँले भेटेर कुनै जानकारी दिनुभएको त आजको मितिसम्म छैन, तर पनि जानकारी छ। जानकारी कहाँबाट आयो? सञ्चार माध्यमबाट कि पार्टी? सञ्चार माध्यमबाट पनि जानकारी आयो। सँगसँगै केन्द्रीय कार्यालयबाट एउटा इमेल पनि प्राप्त भएको थियो। केन्द्रीय कार्यालयबाट इमेल प्राप्त भएको छ भनेपछि वीरगञ्जमा हुने 29 र 30 गतेको बैठकमा तपाईँहरू जाने कि नजाने? डाक्टर बाबुराम भट्टराई पक्षधरहरू? होइन, त्यो मैले बुझेको कुरा वीरगञ्जमा जो बैठक डाकिएको छ त्यो बैठक उहाँले एकलौटी ढङ्गबाट डाक्नु भएको। शब्द अप्रिय लाग्न सक्छ। पार्टी केन्द्रीय अध्यक्षले बोलाएको बैठक पनि एकलौटी हुन्छ भने? पार्टी केन्द्रीय अध्यक्ष मात्र पार्टी होइन नि। पार्टी भनेको त केन्द्रीय अध्यक्ष लगायत अरू पनि त हो नि। म पनि त पार्टी हो। त्यो पार्टीभित्र तपाईँ पनि पूर्व पदाधिकारी हो। हिजो म महासचिव थिएँ। आजको दिनसम्म केन्द्रीय कार्यकारिणी समितिको सदस्य हुँ। केन्द्रीय कार्यकारिणी समिति भनेको हाम्रो पार्टीभित्र वैचारिक रूपमा या समसामयिक त्यस्ता समस्याहरू आउँदाखेरि तत्काल बसेर छलफल गर्ने एउटा निकाय हो। त्यो निकायमा उहाँले छलफलै गर्नु भएको छैन। हामीलाई केन्द्रीय कार्यकारिणीको बैठक बोलाएर उहाँले कुनै परामर्श लिनुभएको छैन। त्यसो भएको हुनाले त्यो एकपक्षीय बैठक हो। अर्थात् वीरगञ्जको एकपक्षीय बैठक हो, बाबुराम भट्टराई पक्षको बैठक होइन भनेपछि पक्षको बैठक भन्दा पनि डाक्टर बाबुराम भट्टराईको बैठक चाहिँ कहिले? हाम्रो 28 र 29 गते 28 केन्द्रीय समितिको विस्तारित बैठक हामी यही काठमाडौँमा गर्दैछौँ। काठमाडौँमा भनेपछि अर्को महिनादेखि तपाईँहरू अब फरक अर्को महिनादेखि मैले गङ्गनारायण श्रेष्ठलाई कुन पार्टीको सदस्य भनेर सम्बोधन गर्नुपर्छ? अर्को महिनादेखि हैन, आजको दिनसम्म त जनता समाजवादी पार्टीको आजको दिनसम्म आजको छलफलसम्म भोलिको कुरा त भोलिको अब के हुन्छ, मान्छे मर्न सक्छ, विविध हुन्छ नि। भोलिको कुराको बारेमा भोलि भयो। अलि मैले तथ्यगत जवाफ खोजेको, अलिकति कूटनीतिक जवाफ हैन। आजको दिनसम्म जनता समाजवादी पार्टीको एउटा नेता हुँ। जनता समाजवादी पार्टीले केन्द्रीय समितिको विस्तारित बैठक यही असारको 28 र 29 गते काठमाडौँमा आयोजना गरेको छ। त्यो बैठकमा 1000 भन्दा बढ्ता
साथीहरू नेताहरू उपस्थित हुँदै हुनुहुन्छ र उहाँहरूको त्यत्रो एउटा उपस्थितिमा जो बैठक हुँदैछ त्यो बैठकले अहिलेको पार्टीभित्र देखा परेका विविध खाले जो समस्याहरू छन् ती समस्याहरूको बारेमा गम्भीर छलफल गर्नेछ, बहस गर्नेछ र एउटा आवश्यक निर्णयमा पुग्नेछ त्यो बैठक। त्यो आवश्यक निर्णय भनेको के हो? म हिजो मात्रै जसपाको केन्द्रीय कार्यालयले पठाएको विज्ञप्ति हेर्दैछु कि भट्टराई पक्ष अराजक, गैर जिम्मेवार र गैर राजनीतिक चरित्र बोकेको झुन्ड भनेर तपाईँलाई यति कडा टिप्पणी गरिएको छ। यो विज्ञप्ति तपाईँले त्यो मैले पनि पढेँ। अनि अब मेरो कुरा के हो भनेदेखि पार्टी अध्यक्षको जुन स्वेच्छाचारी शैली छ नि, उपेन्द्र यादवको एकदमै स्वेच्छाचारी शैली, म त्यस्ता होइन स्वेच्छाचारी शैली हो भनेर प्रमाणित गर्ने दर्जनौं घटनाहरू भन्न सक्छु। जस्तै चुनावभन्दा अगाडिको कुरै छोडिदिउँ, स्थानीय तहको निर्वाचन पछाडिको त्योभन्दा पछाडिको मात्रै म कुरा गर्न चाहन्छु। त्योभन्दा पछाडि उपेन्द्रजी र मेरो बिचमा कुराकानी हुँदा मैले उहाँलाई के भनेको थिएँ भने पार्टीको केन्द्रीय समितिको बैठक छिटोभन्दा छिटो बोलाउनुहोस्। पार्टीको केन्द्रीय समितिको बैठक छिटोभन्दा छिटो बोलाउनुहोस्। त्यो बैठकमा निर्वाचन लगायत पार्टीमा देखा परेका समस्याहरूको विहङ्गम छलफल गरौँ र त्यो छलफलबाट हामी पार्टीलाई अझ रूपान्तरित गर्ने, एकताबद्ध गर्ने, सुदृढ गर्ने, बलियो बनाउनेतिर जाउँ भनेर मैले भनेको थिएँ। त्यो भएन। उहाँले बैठक सैठक के पनि बोलाउनु भएन। एउटा अर्को र पछि अहिले यो मैले प्रसङ्ग कहाँ जोड्न खोजेको त भने अहिलेको बैठकसँग जोड्न खोजेको हो कि यो वीरगञ्जको 29-30 को बैठक। तपाईँले हेर्नुहोस्, स्थानीय तहको निर्वाचन पछाडि सबै पार्टीहरूले स्थानीय तहको निर्वाचनको बारेमा गम्भीर समीक्षा गरे। गठबन्धनभित्रको दलले या गठबन्धन बाहिरका दलले सबैले गम्भीर समीक्षा गरे। तर एउटै मात्रै पार्टी नेपालमा त्यो रह्यो जो स्थानीय तहको निर्वाचनको समीक्षा आजको मितिसम्म गरेको छैन है। असारको 29 र 30 गते गर्छ नि त वीरगञ्जमा, त्यति बेलासम्म त पर्खिनु पर्यो नि त। पर्खिने भन्ने कुरो के हो भने स्थानीय तहको निर्वाचन सकेको कहिले भन्नुहोस् त? अरू पार्टीहरूले स्थानीय तहको निर्वाचन सकेर आज बुढी गङ्गाको पनि रिजल्ट आउँदैछ, यो अन्तिम स्थानीय तहको निर्वाचन। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्नु होला भने स्थानीय तहको निर्वाचनको समीक्षा अरू पार्टीले गरेर होइन एउटा निष्कर्षमा पुगेर आफ्ना जितेका जनप्रतिनिधिहरूलाई बोलाएर आवश्यक नीति निर्देशन उनीहरूले दिएर प्रशिक्षण दिएर पठाइसक्दा पनि गाउँ सहरतिर हाम्रो पार्टीभित्र अध्यक्षजीलाई बैठक बोलाउनुहोस् भन्दाखेरि उहाँ बैठक नबोलाउने हो, बैठक नबोलाउने। अहिले कसैलाई पनि जानकारी नदिकन एकपक्षीय रूपमा होइन उहाँले बैठक बोलाउने हो। मैले एउटा चाहिँ स्वेच्छाचारी शैली उहाँको यो भन्न खोजेको। त्यस्तै तपाईँले हेर्नुहोस्, उहाँले केन्द्रीय कार्यकारिणी समितिको बैठक असारको 11 गते अनौपचारिक भनेर भन्नुभयो। हामी 19 जना चाहिँ त्यहाँ उपस्थित भएको थियौँ। त्यो बैठकमा असारको 11 गते त्यो बैठकमा औपचारिक होइन, एकदमै अनौपचारिक हो। त्यो बैठकमा उहाँले आफूलाई लागेका कुराहरू पार्टीको समस्या समाधान कसरी हुन्छ राख्नुहोस् भनेर भन्नुभयो। मैले पनि राखेँ, अरू साथीहरूले पनि राख्नुभयो र त्यहाँ कुनै निष्कर्ष निस्केन। ननिस्किसकेपछि फेरि अर्को दिन बसौँ भन्ने हो। मलाई कुनै खबर आएन। तर बैठक असारको 13 गते बेलुका उहाँहरू फेरि बस्नुभएछ होइन। त्यो जानकारी छुट्याएर बाबुरामजीलाई पनि जानकारी छैन। उहाँ त सङ्घीय परिषदको अध्यक्ष 1 नम्बरको अध्यक्ष हो नि त। 2 नम्बरको होला होइन, 1 नम्बरको। हाम्रो विधानले प्रोटोकलमा चाहिँ तपाईँको सङ्घीय परिषदले 1 नम्बरको भन्छ हो। एक्जिक्युसन गर्ने कार्यकारीको हिसाबले त उपेन्द्रजी केन्द्रीय समितिको उहाँ हुनुभयो। सङ्घीय परिषदको अध्यक्ष भनेको त बाबुरामजी हो, वरिष्ठ नेता अशोकजी हो। त्यो दुईटै केन्द्रीय कार्यकारिणी समितिको अनौपचारिक भनेर बोलाइएको बैठकमा न बाबुरामजी उपस्थित न चाहिँ उहाँ उपस्थित त सेरेमोनियल अध्यक्ष हो। अनि सेरेमोनियल भए नि जे भए नि बाबुराम भट्टराई नि हो नि। बाबुराम भट्टराई होइन, उहाँ त चाहिँ तपाईँको जनता समाजवादी पार्टीको सबैभन्दा उपल्लो एउटा सङ्गठनात्मक संरचना तह सङ्घीय परिषद, त्यो सङ्घीय परिषदको अध्यक्ष हो नि त उहाँ।
अनि उहाँलाई जानकारी चाहिँ अब चाहिँ असार पछाडिको त्यो उपेन्द्र यादव समूहको बैठकमा अशोक राई समूह चाहिँ गयो कि गएन? अशोकजी आफै पनि जानु भएन नि त, उहाँलाई पनि खबर मलाई लाग्छ गर्नुभयो गर्नुभयो उपेन्द्रजीले, मलाई थाहा छैन। तपाईँले सोध्नु अब अहिलेको बैठकमा जानुहुन्छ कि जानुहुन्न मलाई थाहा मेरो प्रश्न फेरि त्यहाँ छ, तपाईँहरू त जानुहुन्न, तपाईँहरूको बैठक यहाँ छ। यो बैठकलाई अराजक समूहहरूको गैर राजनीतिक चरित्र बोकेको झुन्डहरूको उहाँले भनिसक्नुभयो। अब अशोक राईहरू के गर्नुहुन्छ वीरगञ्जको बैठकमा? अशोकजीले जान्ने कुरा अशोकजीको बारेमा, तपाईँको पार्टीको वरिष्ठ नेता हो, त्यो त चाहिँ मान्छे यस्तो नि त, नेता त हो, नेता हुँदा हुँदै पनि उहाँलाई आफ्नो बारेमा निर्णय लिने त आफैलाई अधिकार होला नि त, हामीले लिँदैन त होइन नि। तपाईँको नेता वरिष्ठ नेता अशोक राईको आफ्नो खास नेता अहिले सामान्य प्रशासन मन्त्री हुनुहुन्छ राजेन्द्र श्रेष्ठ, होइन? मैले त्यसरी पनि भन्नु, उहाँ फिर्ता हुनु भएन, अरू 3 फिर्ता भए मन्त्रीमण्डल फेरबदलमा, अशोक राईको मान्छे फेरबदल हुनु भएन भनेपछि अशोक राई जान सक्नुहुन्छ है। त्यो उहाँले के गर्नु होला त्यो उहाँको कुरा हो कि, त्यो त उहाँलाई अधिकार छ नि, जानुहुन्छ जानुहुन्न। तपाईँ त्यस पार्टीको एउटा सक्रिय कार्यकर्ता, तपाईँले सोध्नु भएको छ कि छैन? मैले उहाँसँग अहिले काठमाडौँको बैठकमा तपाईँले बोलाउनु भएको छ कि छैन? होइन, उहाँलाई मैले वीरगञ्ज कि के गर्नुहुन्छ भनेर सोध्ने कुरा त भएन नि त, त्यो त उहाँ वरिष्ठ नेता भइसके पछाडि त्यो होइन, उहाँले आफूले आफ्नो बारेमा गर्ने निर्णय हो। काठमाडौँको भट्टराई पक्षको बैठक पनि तपाईँले बोलाउनु भएको छ कि छैन? अनि यसलाई भट्टराई नभनौँ कि, यो चाहिँ तपाईँको जनता समाजवादी पार्टीको बैठक हो होइन। जस्तो उपेन्द्रजीले जुन बैठक त्यहाँ अहिले डाकिराख्नु भएको छ, उहाँले हिजो जुन केन्द्रीय कार्यालयको तर्फबाट एउटा प्रेस विज्ञप्ति भनेर आयो, विविध खालका तपाईँले अघि पनि भन्नु शब्दहरू होइन, अब हामीले चाहिँ देख्ने कुरा के हो त भनेदेखि उहाँले स्वेच्छाचारी ढङ्गबाट आफ्नो गुटको बैठक बोलाउनु भएको हो क्या। उपेन्द्र यादवको हो त, अनि के हो त ल भन्नुहोस् त, के हो त त्यो चाहिँ? काठमाडौँको पनि त भट्टराई पक्षको गुटको बैठक हो नि त, होइन? त्यो त यस्तो नि, उहाँले कुनै पनि जानकारी नदिकन बैठक बोलाउनु भयो रे भन्ने खालको सुनियो, सुनिसकेपछि पार्टी त अझ धरापमा पर्ने भयो, पार्टीभित्रको समस्या त अझै चुल्लिने भयो। तपाईँले त्यो भएको हुनाले हामीले चाहिँ के गर्यौँ त भने केन्द्रीय कार्यकारिणी समिति हाम्रो होइन, जति चाहिँ अब चाहिँ उपस्थित अब चाहिँ हुन सक्नु भयो साथीहरू, उहाँहरूसँग छलफल परामर्श गरेर अब केन्द्रीय समितिको मात्रै बैठक डाकेर हुँदैन, केन्द्रीय समितिको विस्तारित बैठक डाक्नुपर्छ भनेर केन्द्रीय समितिको विस्तारित बैठक डाकिया छ क्या अहिले। केन्द्रीय समितिको विस्तारित बैठक हो, उपेन्द्र यादव पक्षलाई बोलाएको छ छैन? सबैलाई जानकारी गरेको छ नि, बोलाएको छ नि, सबैलाई पत्र पठाइएको, सबैलाई जानकारी गरेको छ नि। उपस्थित हुने नहुने त व्यक्तिको आफ्नो होइन निर्णय होला, त्यो त अलग कुरा हो, तर जानकारी चाहिँ हामीले सबैलाई नै गरेका छौँ। फेरि यो अब के देखिन्छ भन्दाखेरि असार 29 र 30 गते वीरगञ्जमा केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाउने, एकपक्षीय काम गर्ने, पार्टी अध्यक्ष उपेन्द्र यादवलाई अनुशासनको कारबाही हुन्छ कि हुँदैन? ल भन्नुहोस् त। अनि त्यो विषयमा त हामी 28 र 29 गतिको बैठकमा छलफल गर्छौँ नि। खास गरिकन अहिले उपेन्द्रजीसँग प्रश्न देखेको प्रश्न आधिकारिक निर्णय तपाईँहरूको बैठकले काठमाडौँमा गर्नेछ, तर त्यसभन्दा अगाडि त पूर्व अनुमान त प्रश्न देखिन्छ नि, कारबाहीको लागि दोषी त पार्टीको अनुशासन विपरीत वीरगञ्जमा 29 र 30 गते बैठक बोलाउने उपेन्द्र यादव त हो नि त। फेरि हो, त्यही भएको हुनाले अहिले नै तपाईँको मैले निर्णय सुनाउने कुरा त भएन नि, विस्तारित बैठक आधिकारिक निर्णय नसुनाए पनि कारबाहीको लागि चाहिँ भागी व्यक्ति हो कि होइन? विस्तारित बैठक बोलाइएको छ, त्यो विस्तारित बैठकले उपेन्द्रजीको व्यक्तिगत रूपमा हामीलाई कुनै टिका टिप्पणी गर्नु छैन, तर उहाँ एउटा नेता हुनुको हैसियतबाट उहाँको कार्यशैली, उहाँको सोच, उहाँको चिन्तन यो बारेमा विहङ्गम ढङ्गबाट बैठकले छलफल गर्छ। त्यो छलफल गरिसकेपछि एउटा निष्कर्षमा अनि पुग्ने हो कि अहिले नै अब यहाँ कारबाही अर्थात् के यतातिर चाहिँ अब विषय प्रवेश गर्न राम्रो हुँदैन। मैले सामान्य हिसाबले, सामान्य नागरिकको हिसाबले, सामान्य तरिकाले बुझ्ने तरिकाले प्रश्न गरेको कि यसरी पार्टी विपरीत अनुशासनहीन काम गर्ने कुनै पनि पार्टीको सदस्यलाई कारबाही हुन्छ कि हुँदैन? एउटा सामान्य राजनीतिक दलको हिसाबले हाम्रो चाहिँ विधानमा जे व्यवस्था छ नि अनुशासन सम्बन्धी, त्यसमा त छ व्यवस्था हो। त्यो विधानमा व्यवस्था भएको जुन धारा छ या जुन विधान हाम्रो छ, त्यो विधान अनुसार
उपेन्द्र यादवलाई उपेन्द्रजीको मात्रै कुरा होइन हुन कि। सक्छ, पार्टी अध्यक्ष महत्त्वपूर्ण हो होइन, नि त फेरि। उपेन्द्रजीको मात्रै कुरा भएन, सबैको कुरा मैले गर्दैछु कि हाम्रो विधानमा जे व्यवस्था छ अनुशासन सम्बन्धी, त्यो भित्र रहेर, त्यो व्यवस्थाभित्र रहेर अनुशासन छलफल हुन्छ, बैठकमा छलफल हुन्छ। अनुशासन विपरीत जाने कुनै पनि नेतालाई कारबाही हुन सक्छ, अनुशासन कारबाही हुन सक्छ। अनुशासन आयोग तपाईँको पार्टीमा नि छ, किन नहुने? अनि त्यो त चाहिँ मैले भनिहालेँ, म व्यक्ति किटेर कसैको बारेमा यहाँ के भन्न पार्टी चाहन्न अध्यक्ष कि। भएपछि महत्त्वपूर्ण हुन्छ, जसले नेतृत्व गर्यो त्यसको विषय बढी चर्चामा हुन्छ, स्वाभाविक पनि त्यो हो। विषयमा हामी छलफल गर्छौँ। बैठक आयोजना गरिएको छ नि, त्यो बैठकको काम के हो र त्यही छलफल गर्नको लागि त सम्भावना छ। अनि सम्भावना त मैले भनिहालेँ, पार्टी समस्यामा छ कि। तपाईँले त कारबाही गर्छु भनिसक्नुभयो उहाँले। काठमाडौँको बैठक जसले आह्वान गर्छ त्यहाँ जाने सबै सदस्यलाई हामी छाने कारबाही गर्छौँ, त्यसपछि पार्टी आजको मितिसम्म भनिसक्नुभयो। आजको मितिसम्म मैले चाहिँ त्यो कुरा सुनेको छैन। यो विज्ञप्तिको आशय त्यस्तै छ, होइन विज्ञप्तिमा पनि त्यसरी कारबाही गर्छु भनेर भनिएको छैन। आशय त्यस्तै छ, आशय होला। तपाईँ यत्रो राजनीति बुझ्ने, तर चाहिँ के हो नेता मात्रै नै राजनीतिक विश्लेषक पनि हो। प्रष्ट ढङ्गबाट अहिले उहाँले विज्ञप्तिमा कारबाही गर्छु भन्ने कुनै शब्दावलीहरू त्यहाँ उल्लेख गर्नुभएको छैन। यदि तपाईँलाई वीरगञ्जको बैठकले कारबाही गर्यो भने? होइन, कारबाही उहाँहरूले कसरी गर्ने भने के उहाँहरूको तर्फबाट कारबाही गर्नुभयो भने उपेन्द्रजीको स्वेच्छाचारी शैलीको थप एउटा चाहिँ प्रमाण हुन्छ कि त्यो प्रमाण तपाईँले पनि प्रति कारबाही गर्नुहुन्छ अनुशासन। त्यो त अझ नि के हुन्छ होइन, त्यतिखेरको कुरा भयो नि। हाम्रो कुरा त अहिले पनि के हो भनेदेखि सम्भव हुन्छ भने यो दुईटै जुन बैठक बोलाइएको छ यो दुईटै बैठक स्थगन गरौँ होइन, त्यस पछाडि फेरि एउटा टेबलमा चाहिँ अब चाहिँ बसौँ, छलफल गरौँ, पार्टीलाई अझ रूपान्तरण गरौँ, एकताबद्ध बनाऊँ भन्ने हो नि त अहिले पनि। यो दुईटै बैठक नीति विपरीत हो, पार्टी नीति विपरीत। नीति विपरीतको कुरा होइन कि, बैठक राख्न पाइन्छ, ढिलो भयो होइन, पार्टीभित्र समस्याहरू बढ्दै गए। उपेन्द्रजीले बैठक यो वा त्यो नाममा चाहिँ छल्दै जानुभयो, लिङ्गरिङ गर्दै जानुभयो र उहाँले पछि छापामार शैलीमा बैठकको आयोजना गर्नुभयो। त्यो छापामार शैलीमा बैठकको आयोजना गरेको कुरा छापमार तरिकाबाट नै हामीले थाहा पायौँ होइन। त्यो भइसके पछाडि हामीले के भन्यौँ भने यो गुटको बैठक यतातिर नलाग्नुहोस्, पार्टीको बैठक गरौँ भनेर भन्यो र हामीले पार्टीको बैठक आयोजना गरेको। बैठक गुटको, काठमाडौँको बाबुराम भट्टराई पक्षको बैठक चाहिँ पार्टीको, यसरी बुझ्छु मैले। हाम्रो दाबी त्यही हो। अनि अस्ति मन्त्री पठाउँदाखेरि डाक्टर भट्टराईलाई थाहा भयो को मन्त्री, यही त म भन्दैछु कि जसपाको को मन्त्री गएका छन् नयाँ, तपाईँलाई थाहा छ? थाहा त छ, अनि तर निर्णय प्रक्रियामा सहभागी छैनौँ हामी। निर्णय गर्दाखेरि उपेन्द्रजीले एकलौटी रूपमा पठाउनु भएको हो क्या, त्यसै मैले स्वेच्छाचारी भनेको छैन नि। पहिला सरकार बन्दाखेरि पनि जो 4 जना मन्त्रीहरू पठाइयो केन्द्रीय कार्यकारी समितिको बैठकमा हामीले धेरै छलफल गरेर के क्राइटेरिया अन्तर्गत मन्त्रीमण्डलमा मन्त्रीहरू पठाउने भनेर हामीले क्राइटेरियाहरू एउटा निर्माण गऱ्यौँ र त्यो क्राइटेरिया निर्माण गरिसकेपछि, त्यो नीति निर्माण गरिसकेपछि हामीले 3 जना नेताहरूलाई बाबुराम भट्टराई, उपेन्द्र यादव र अशोक राई, उहाँहरू 3 जनालाई हामीले जिम्मा दियौँ। यो क्राइटेरियाभित्र रहेर तपाईँहरूले 4 जना मन्त्री पठाउनुहोस् भनेर भन्यौँ। पछि हामीले जे क्राइटेरिया बनाएको त्यो क्राइटेरियाभित्र गएका मन्त्रीहरूको नाम हेर्दाखेरि के पनि छैन, हेर्नुहोस्। अनि बाबुरामजीलाई हामीले भन्यौँ, अशोकजीलाई हामीले भन्यौँ, अनि उहाँहरू सामान्य छलफल भएको तर त्यो निर्णय अब चाहिँ उपेन्द्रजीले एकलौटी गर्नुभयो भनेर भन्नुभयो। अहिले पनि चाहिँ तयार पारेको मन्त्रीको लिस्टमा को थिए? अनि त्यो उहाँले व्यक्तिगत रूपमा तयार पार्ने कुरा होइन नि त। बाबुरामजीले एउटा तयार पार्ने, अशोकजीले सिफारिस गरेका पात्रहरू को थिए? होइन, त्यो व्यक्तितिर नजाउँ कि, व्यक्तितिर नजाउँ। हामीले जब सुन्नु न, हामीले जब हामीले नीति बनाइसक्यौँ, क्राइटेरिया बनाइसक्यौँ, त्यो क्राइटेरियामा भित्र रहेर बसेर कार्यान्वयन गर्नको निम्ति भनेर 3 जना नेतालाई जिम्मा पनि दियो केन्द्रीय कार्यकारिणीले, तर उपेन्द्रजी एक्लैले निर्णय गरिदिनु भयो के, त्यही भएको हुनाले स्वेच्छाचारी भनेको। अहिलेको 4 जना मन्त्रीहरू मध्येमा 3 जना मन्त्री फिर्ता बोलाइयो, 3 जना मन्त्री चाहिँ अझै पठाइयो, 1 जना फिर्ता बोलाइएन। त्यो निर्णय पनि उपेन्द्रजीको एकल निर्णय हो के।
तपाईले त्यो पार्टी हामीलाई कब्जा थाहै गर्न छैन। खोज्दै हुनुहुन्छ अनि पार्टी जोगाउनु परेन, हस्ताक्षर गर्दै हुनुहुन्छ। यो पार्टी किन कब्जा हस्ताक्षर गर्ने गर्दै अनि उपेन्द्र यादवलाई आज भोलि पर्सि कारबाही गर्ने भनेर थ्रेट दिइसके पछाडि राजनीति गर्नु होइन, परेन कारबाही- उपेन्द्र यादवले चाहिँ। कारबाही कसले गर्ने भनेको? बाबुराम भट्टराई पक्षले कब्जा कसले गर्ने गर्ने भनेको? भट्टराई जब पक्षले, जनता तपाईहरूले- समाजवादी पार्टी नै हामीले बनाएका हौँ भने आफ्नो घर आफैले कब्जा गर्ने, त्यो त हाँसेश्वर पार्टी तर्क भयो नेतृत्वबाट नि। हटाउन खोज्ने उपेन्द्र यादवलाई अनि जो होइन, दिनु परेन नेतृत्वबाट त एउटा राजनीतिबाट। प्रक्रिया के जिन्दगीभरि एकजना नेता चाहिँ त्यो पार्टीको अध्यक्ष बनिरहनु पर्छ भन्ने छ र? छैन नि। यसमा त हामीले भनेको कुरा त के हो भनेदेखि 2039 सालदेखि डाक्टर बाबुराम भट्टराईले वामपन्थी पातलो मसालको सदस्य लिएर मोहन विक्रम सिंहको पार्टीको सदस्य भएर आजसम्म राजनीति गर्दै हुन्छ। नेकपा माओवादी केन्द्र हुँदै नयाँ शक्ति हुँदै आज जसपा भनेपछि शक्तिको पार्टीको कुनै पनि नेतृत्वबाट डाक्टर भट्टराई पनि बाहिर हुनुहुन्न र फेरि। होइन, उहाँ मैले थाहा पाएसम्म नयाँ शक्ति बन्दाखेरि अध्यक्ष होइन, संयोजक कोअर्डिनेटर भनेर चाहिँ उहाँ त्यतिखेर रहनु, नेतृत्व त हो नि त फेरि उहाँको। त्यतिखेर रहनुभयो। हो, बाँकी समयमा अब अहिले जसपा बनाइसकेपछि उहाँ सङ्घीय परिषदको अध्यक्ष, तपाईँले अघि नै भनिहाल्नुभयो, त्यो भनेको व्यवस्थापिका हो, कार्यपालिका होइन। होइन, कार्यपालिकाको अध्यक्ष त उपेन्द्रजी हुनुहुन्छ भने बाबुरामजी ठिक छ 39 सालदेखि उहाँ विभिन्न पार्टीमा आबद्ध हुँदै यो देशको होइन आमूल परिवर्तनको लागि जनताको हितको निम्ति लड्दै यहाँसम्म आउनुभयो। तर अध्यक्ष त उहाँ बनिरहनु भएको त छैन नि त। त्यो चाहिँ अचम्म यही हो क्या डाक्टर बाबुराम भट्टराईको विषयमा मान्छेले गर्ने विश्लेषण। न मसालमा हुँदा, न माओवादी केन्द्रमा अथवा माओवादीमा हुँदा नयाँ शक्तिको संयोजक मात्रै भन्नुभयो। अहिले पनि उपेन्द्रको कार्यकर्ता जस्तो भएर डाक्टर भट्टराई बन्न सुहाउँछ। नेपालको मूल राजनीतिमा सबैले विश्वास गरेका, नेपालको आर्थिक समृद्धिकोमा चासो राखेका र नेपालको संविधान बनाउँदाखेरि पनि महत्त्वपूर्ण भूमिका खेलेको डाक्टर भट्टराई चाहिँ पार्टी नेतृत्व चाहिँ काहीँ पनि गर्न नसक्ने, उहाँको व्यक्तिगत समस्या हो कि उहाँसँग त्यो क्षमता नभएको? होइन, नसक्ने होइन, यो सोच र चिन्तनको कुरा हो क्या। नेतृत्वको पनि कुरा हो, क्षमताको त्यो पनि हो, दक्षताको पनि कुरा हो। त्यसलाई केही होइन भनेर भन्दैन म। अनि जस्तो अहिले तपाईँलाई म एउटा प्रसङ्ग यहाँ स्मरण गराउँ। भन्नुहोस् त। जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता हुने दिन दिउँसोदेखि साँझसम्म करिब 6 बजेसम्म त्यतिखेर बबर महलमा छलफलमा नेताहरू बस्नुभयो। जनता समाजवादी पार्टी दर्ता गर्ने भनेर उता मिडिया लगायत सयौं कार्यकर्ताहरू निर्वाचन आयोगको प्राङ्गणमा चाहिँ पुगिसके। यतापट्टि नेताहरू निस्किराखेका छैन। त्यसको कारण के थियो त भनेदेखि त्यो निर्वाचन आयोगमा दर्ता गर्ने जुन पार्टीको सूची थियो नेताहरूको नामावली के हो, 1 नम्बरमा बाबुराम भट्टराईको नाम थियो। 1 नम्बरमा बाबुराम भट्टराईको नाम राखेर निर्वाचन आयोगमा जनता समाजवादी पार्टी नामको पार्टी दर्ता नहुने भइसकेपछि बाबुराम भट्टराई स्वयंले आफ्नै हातले 4थो नम्बरमा उहाँले आफ्नो नाम लेख्नुभयो, 1 नम्बरबाट काटेर 4थो नम्बरमा, र जनता समाजवादी पार्टी बेलुका 6 बजेपछि निर्वाचन आयोगमा दर्ता भयो। हो, मैले यहाँ यो किन भन्न चाहिराखेको छु त भनेदेखि यदि बाबुराम भट्टराईले तपाईँले भन्नुभयो जस्तै पार्टी कब्जा गर्ने भए, पार्टी फुटाउने भए, उपेन्द्रजीलाई कारबाही गर्ने भए त्यो बेला गर्नुहुन्थ्यो नि। यो त बाबुराम भट्टराईजीको एउटा सौदाबाजी गर्दैन भन्ने तपाईले दृष्टान्त पेश गर्न खोजेको। एकदमै हिजो माओवादीको कुरा गर्नुहोस् या अरूको कुरा गर्नुहोस् होइन, त्यो माओवादीमा पनि त डाक्टर भट्टराईले पार्टी अध्यक्ष त खोजेकै हो नि त, खोजेको हो नि। एकदमै होइन हो, हामीले एकदमै होइन। बरु प्रचण्डजीले भन्नुभएको कुरा के हो भने म लामो समयसम्म पार्टी अध्यक्ष चलाइसकेँ, बाबुरामजी तपाईँ पनि पार्टी अध्यक्ष चलाउनुहोस् भनेर उहाँले प्रस्ताव गर्नुभएको चाहिँ सत्य कुरा हो। अनि तर उहाँ त त्यो पार्टी अध्यक्ष चलाउनेतिर भन्दा माओवादी पार्टी जुन उद्देश्यको निम्ति गठन गरिएको थियो त्यो उद्देश्य माओवादी पार्टीले आधारभूत रूपमा प्राप्त गर्यो, पुरा गर्यो। त्यसो भएको हुनाले अब नयाँ कोर्समा जाने, त्यसकारण त मान्छेले भनेर उहाँ त नयाँ शक्ति पार्टी बनाउनेतिर पात्र होइन कि विकासे पात्र हो। अनि राजनीति र विकास भनेको त एक आपसमा अन्तर सम्बन्धित विषय हो है। तर राजनीतिक सङ्गठनको कुरा पनि हो, विचारको कुरा पनि हो, त्यो पनि हो, पद्धतिको पनि। तर हामीले के बुझ्नुपर्छ भनेदेखि मुख्य कुरा पार्टी भनेको त विचार हो नि। हो,
विचारले शक्ति आर्जन गर्ने हो, सङ्गठन बनाउने कुरा हो। तपाईँ विचारै गलत लिएर हिँड्नुभएको छ भने तपाईँसँग आज चाहिँ करोडौँ पार्टी सदस्य भयो भने पनि भोलि त्यो पार्टी सदस्य त त्यो पार्टीमा त रहँदैन नि। नेपालको सबभन्दा ज्येष्ठ पार्टी कुन हो आजको नयाँ पुस्तालाई सोध्यो भने भन्न सक्छ? कसैले पनि नाम लिन सक्दैन नि। सक्दैन। सक्छ भन्नुहोस् त? हो। त्यसो भएको हुनाले कुनै बेला नेपालको ज्येष्ठ पार्टी जुन चाहिँ बनेको थियो त्यो पार्टी राणा विरुद्ध सङ्घर्ष गर्नको निम्ति, आन्दोलन गर्नको निम्ति बनेको थियो त्यो प्रजा परिषद होइन? राणा गइसके पछाडि उसले नयाँ ढङ्गले आफूलाई सर्भाइभ गरेको भएदेखि आज यहाँसम्म आउँथ्यो होला। हो, माओवादी पार्टीको पनि कुरा के हो, देशमा रहेको नेपाली कांग्रेस जन्मिँदैन थियो होला, सुवर्ण शमशेर हो त, जन्मिँदैन थियो एकदमै हो। त्यसकारणले गर्दाखेरि एकात्मक सामन्ती राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य गरी देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने एउटा अहम ऐतिहासिक जिम्मेवारी माओवादी जनयुद्धले पुरा गर्यो नि। गरिसके पछाडि व्यवस्था फेर्ने काम त आधारभूत रूपमा पुरा गर्यो। लोकतान्त्रिक आन्दोलनको एउटा भनौँ न आधारभूत काम त चाहिँ पुरा गर्यो। तर लोकतन्त्र भनेको विशुद्ध राजनीति मात्रै होइन कि, लोकतन्त्र भनेको मान्छेको आर्थिक जीवन पनि हो, मान्छेको आचरण पनि हो होइन? भने त्यो लोकतन्त्रलाई अझ समुन्नत गर्नको निम्ति आर्थिक एउटा समृद्धिको बाटोमा पनि त देशलाई हिँडाउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि बाबुराम भट्टराईले के गर्नुभयो भने व्यवस्था फेर्ने काम माओवादी जनयुद्धले आधारभूत रूपमा पुरा गर्यो। अब यसको जगमा जनताको अवस्था फेर्ने चरणमा प्रवेश गर्ने भनेर तर मान्छेले के भन्थे? डाक्टर भट्टराई विचारविहीन मान्छे हो, अस्थिर मान्छे हो, सानो चित्तको मान्छे हो, काहीँ पनि टेक्न सक्दैन। 2074 को संविधान पछाडि उसले राजनीतिमा धेरै टेस्ट गर्दैछ, काहीँ पनि सफल हुन सकेको छैन। त्यसकारण डाक्टर भट्टराईको नेतृत्वमा समस्या छ भनेर मान्छेले भनिरहेछन्। हो, तपाईँले भन्नुभएको एउटा शब्द जो टेस्ट भनेर भन्नुभयो नि होइन, त्यसलाई अर्को शब्दभन्दा परीक्षण भनेर भनौँ होइन। नेपालको समकालीन अहिलेका नेताहरूमा सबभन्दा बढी राजनैतिक परीक्षण गर्ने मान्छे डाक्टर बाबुराम भट्टराई हो। तर अस्थिर मान्छे भनिन्छ। अस्थिर यसलाई भन्नु मिलेन कि। तपाईँको नयाँ विचार कसरी पैदा हुन्छ भन्नुहोस् त? पुरानै कुरालाई मात्रै यन्त्रवत रूपमा समातेर बस्यो भने नयाँ कुराको विकास कसरी हुन्छ? नयाँ नयाँ आविष्कार कसरी हुन्छ? जस्तै बाबुराम भट्टराईले जुन बेलामा माओवादी पार्टीभित्र संविधान सभाको एजेन्डा अगाडि सार्दै हुनुहुन्थ्यो, नयाँ जनवादी गणतन्त्र भन्ने ठाउँबाट उहाँले लोकतान्त्रिक गणतन्त्र भनेर अगाडि एउटा प्रस्ताव अगाडि सार्दै हुनुहुन्थ्यो, गोलमेज सम्मेलनको कुरा अगाडि सार्दै हुनुहुन्थ्यो। त्यतिखेर यहाँलाई याद छ नि? थाहा छ। पार्टीमा उहाँलाई कारवाही गरिएको हो नि। हो, दक्षिणपन्थी विचार ल्यायो भनेर कारवाही भयो। आखिर त्यही रोड म्यापमा आएर शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा आउनु पर्यो। त्यही रोड म्यापमा चाहिँ पछि पार्टी आएका आएन भन्नुहोस् त? आयो। जसले जुन एजेन्डा उठाएको आधारमा कारवाही गरियो पार्टीभित्र, खोइ त डाक्टर उसैलाई त्यो भट्टराईले त्यो विचारको नेतृत्व गर्न पाउनु भएन, सक्नु भएन। होइन, त्यो नेतृत्व गर्ने नगर्ने भन्ने कुरा एउटा हो कि। यो देशको विचार त उहाँले ल्याउनु भयो नि। विचार प्रदान भन्दा पनि विचार प्रदानसँगै नेतृत्व पनि प्रदान हुँदैछ नि त फेरि। हो, एउटा यहाँले भन्नुभएको कुरा सत्य के हो भने नीति र नेतृत्व अलग अलग हुँदाखेरि कार्यान्वयनमा समस्या देखिन्छ। हुँदो रहेछ समस्या। त्यो मैले चाहिँ मेरो राजनीतिक जीवनमा एकदम नजिकबाट अहिले अनुभूति गरेको कुरा त्यो हो। जसको विचार उसको नेतृत्व हो, त्यो चाहिँदो कार्यान्वयन त्यसकै त्यो चाहिने रहेछ एकदमै। त्यो कुरा म एकदम होइन मान्दछु, स्वीकार गर्छु। डाक्टर भट्टराईलाई त्यसको पछुतो लाग्दैछ। पछुतो त उहाँलाई अब लाग्छ कि लाग्दैन म जान्दिनँ होइन। तर उहाँले देशको हित हुने, जनताको हित हुने, उन्नति प्रगति हुने विचारहरू ल्याउने, अनि त्यो विचारको ड्राइभ गर्ने ड्राइभर चाहिँ अर्को हुँदाखेरि आखिर बाबुराम भट्टराईलाई व्यक्तिगत रूपमा हानि नोक्सानी अब कति भयो होइन, नाफा कति भयो, त्यो बेग्लै कुरा होला के। राजनीतिमा कसलाई भयो भन्दाखेरि देश र जनतालाई भयो। राजनीतिमा उपलब्धि पनि महत्त्वपूर्ण हो। त्यसकारण डाक्टर भट्टराईलाई हामीले यो मुलुकले राजनीतिक सफलताको लागि कति योगदान गरेको छ। मैले 2049 सालदेखि अहिले 79 आउँदाखेरि त सबै यो मुलुकको योगदान छ नि त डाक्टर भट्टराई बन्नको लागि त। नभए थुप्रै भट्टराईहरू बन्न सक्थे नि त। एकदमै थुप्रै बाबुरामहरू छन् नि त। तर डाक्टर बाबुराम भट्टराई नै नेपालको मूल राजनीतिको वरिपरि किन छ? तर
त्यो व्यक्ति किन सफल हुन सकेन? तपाईँले मुलुकको दुर्भाग्य भन्नुभयो भने हो, त्यहाँ गएर जोडिन्छ होइन? हो, त्यही भएको हुनाले मैले के भन्न चाहन्छु भनेदेखि डाक्टर भट्टराई वैचारिक हिसाबले यो देशको एउटा च्याम्पियन हो के, वैचारिक हिसाबले है। तर सङ्गठनात्मक हिसाबले उहाँले आफूलाई समीक्षा गर्न पर्छ। कमजोर हो होइन, कमजोर भन्ने शब्द म प्रयोग गर्न चाहन्छु माओवादीदेखि अहिलेसम्म होइन। एकचोटि उहाँले समीक्षा गर्न पर्छ भन्नुभएको छैन? त्यो कुरा चाहिँ हजुर सत्य हो। सायद उहाँ वैचारिक रूपमा पनि र सङ्गठनात्मक रूपमा पनि, अर्थात् नीति र नेतृत्व एउटा एक्सिसमा चाहिँ आयोजन भएको भएदेखि डाक्टर भट्टराईले तयार पार्ने विचारको प्रचारक अथवा एउटा सही तरिकाले सही ठाउँमा लान खोज्ने एउटा खास व्यक्ति तपाईँ हो डाक्टर भट्टराईको। समीक्षा गर्ने बेला आएछ, समीक्षा हामी गरिराखेका छौँ, गर्दै हुनुहुन्छ। डाक्टर भट्टराईले मैले यो विषय बारम्बार भनि पनि राखेको छु। त्यही भएर पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रपतिको निवासमा भेटेको अनि बालकोट कता पुगेर ओलीलाई भेटेको, त्यो चाहिँ किन? अनि यो पनि विचारसँगै जोडिएको कुरा छ कि, त्यही भएर मैले प्रश्न गरेँ। होइन, बाबुराम भट्टराईले उहाँले एउटा कुरा अलि लामो समयदेखि के भन्दै आउनुभएको छ भने पुँजीवादी वैचारिक धरातलमा बनेका पार्टीहरू, साम्यवादी वैचारिक धरातलमा बनेका पार्टीहरू एक समयमा उनीहरू क्रान्तिकारी थिए, अग्रगामी थिए, प्रगतिशील थिए र उनीहरूले देश र जनताको हितको खातिर ठुल्ठुला सशस्त्र चाहिँ विद्रोहहरू सङ्घर्षहरू पनि गरे, शान्तिपूर्ण जनआन्दोलनहरू पनि गरे, यहाँसम्म आइपुगे। तर अब ती पार्टीहरू, त्यो वैचारिक धरातलमा उभिएका पार्टीहरूको एउटा सीमा व्यक्त भयो, एउटा लिमिटेसन चाहिँ अब देखियो होइन। त्यसले गर्दाखेरि अब एउटा नयाँ वैचारिकीको खोजी गर्नु पर्यो भन्नेमा हो क्या डाक्टर भट्टराई। त्यो भनेको के हो त भन्दा त्यो भनेको समाजवाद हो। समाजवाद अब नेपालको सन्दर्भमा अपरिहार्य छ र समाजवादी वैचारिक धरातलमा उभिएको त्यस्तो एउटा शक्ति चाहियो, पार्टी चाहियो, समाजवादी केन्द्र होइन। त्यो पार्टी निर्माण गर्नको निम्ति उहाँ अहिले पनि अहोरात्र कहिले प्रचण्डले भेटेर छलफल गरिराख्नु भएको छ, कहिले ओलीले भेटेर छलफल गरिराख्नु भएको छ, कहिले माधव नेपाललाई भेटेर छलफल गरिराख्नु भएको छ। मतलब चाहिँ सबै नेताहरूसँग, दोस्रो पुस्ताका तेस्रो पुस्ताका नेताहरूसँग पनि भेटेर उहाँले छलफल गरिराख्नु भएको छ। पछिल्लो समय दुई पात्रको विषयमा मानिसहरूले अचम्मित भएका छन्। एउटा डाक्टर बाबुराम भट्टराई, अर्को वामदेव गौतम के। दुवैजना यिनै वामपन्थी शक्ति वरिपरि नयाँ शक्ति खोज्नुपर्छ भनेर खोज्दै हुनुहुन्छ, तर सबैले व्यङ्ग्य र ठट्टा गरिरहेछन् क्या। जहाँ पुग्नै नसक्ने यात्रा के प्रयास गरेको वामदेवजीको चाहिँ अलि अर्कै हो मैले बुझेअनुसार। उहाँ पनि एउटा वामपन्थी, उहाँले चाहिँ कम्युनिस्ट पार्टीहरूको एकता भन्ने उहाँको मूल मन्त्र छ अहिले मैले बुझेअनुसार। छलफल गरेका पात्रहरू तिनै छन् जसले डाक्टर तर चाहिँ अब डाक्टर भट्टराईले कम्युनिस्ट पार्टीको एकता भन्नुभएको छैन कि, समाजवादी कम्युनिस्ट पार्टीलाई रूपान्तरण गरेर समाजवादी केन्द्र बनाऊ, त्यो चाहिँ के हो भनेर भन्नु। त्यो भनेको मैले भनिहालेँ कि अहिले नयाँ एउटा वैचारिकीको खोजी हो कि। त्यो चाहिँ के हो? त्यो भनेको चाहिँ ठोसमा के हो भन्नु होला भने अहिले खास गरिकन जो पुँजीवादी विचारधारा छ नि, त्यो पुँजीवादी विचारधाराले वैयक्तिक स्वतन्त्रतालाई केन्द्रमा राखेर काम गर्ने एउटा पुँजीवादी व्यवस्था। त्यो दलाल पुँजीवाद चाहिँ विकृत, पुँजीवादको विकृत रूप हो त्यो दलाल पुँजीवाद भनेको त। अझ विकृत रूप साम्राज्यवाद भयो होइन, विस्तारवाद हो होइन, त्यतातिर भयो। र अहिले वास्तवमा हामीले पुँजीवादी विचारधारामा मात्रै आधारित रहेर अगाडि बढ्दाखेरि व्यक्तिको निजत्वलाई मात्रै त्यसले प्राथमिकता दिँदो रहेछ, सामूहिकतालाई त्यसले नजरअन्दाज गर्दो रहेछ। राज्य र समुदायको या बजार र तपाईँको राज्यको होइन उचित ढङ्गबाट सन्तुलन गर्न नसक्दो रहेछ भने त्यो एक पार्टी भयो क्या। त्यस्तै साम्यवादको कुरा गर्दाखेरि साम्यवादले के भन्छ, उसले सामूहिकताको मात्रै कुरा गर्छ क्या। उसले वैयक्तिक एउटा निजत्वको स्वतन्त्रताको कुरा गर्दैन उसले। भने त्यहाँ पनि समस्या त देखा पर्यो होइन। अब यसरी हेर्दाखेरि साम्यवाद एउटा पाटो रहेछ, देब्रे पाटो मानौँ है, कम्युनिजमवाद है। अब यतापट्टि पुँजीवादको कुरा गर्ने हो भने त्यो पनि एउटा दाहिने पाटो रहेछ। तर हामीले एक एक पाटे सिक्का तपाईँले चाहिँ अझै कल्पना गर्न सक्नुहुन्छ र? एउटा सिक्का भने पछाडि त तपाईँ गाई रोज्ने कि त्रिशूल रोज्ने भन्ने तपाईँ के भन्ने? तपाईँलाई एउटा सिक्का चाहिएको छ होइन। म त अब गाई मात्रै रोज्छु भने तपाईँले एउटा सिक्का त पाउनु भएन नि, एक पाटा भयो क्या, त्यो एक पाटा भयो हो। त्यसले गर्दाखेरि अहिले यो समाजवाद भनेको चाहिँ डाक्टर भट्टराईले भन्दै गर्नुभएको कुरा के हो भनेदेखि पुँजीवादका राम्रा कुराहरू, त्यो भनेको
वैयक्तिक स्वतन्त्रताको कुरा, निजत्वको कुरा होइन, त्यो चाहिँ त्यसको राम्रो कुरा हो। र यतापट्टि साम्यवादको राम्रो कुरा के हो त भन्दाखेरि सामूहिकता हो होइन। साम्यवादबाट सामूहिकता ल्याउने, पुँजीवादबाट स्वतन्त्रता ल्याउने होइन, र यसलाई चाहिँ एउटा कम्प्लिट विचारधाराको रूपमा, समाजवादको रूपमा अगाडि लैजाने भनेर भनेको। यो नै हो अहिलेको दुनियाँमा। यहाँ नगइकन यस्तो सामाजिक संरचना छ, यस्तो अनि यो जान्छ चाहिँ कांग्रेस र कम्युनिस्ट भन्दा अर्को विकल्प सोच्न कति कठिन छ मानिसहरूलाई। त्यस्तो यस्तो नि समाजको उपज हामी छौँ। 104 वर्षको राणा शासन पनि त मान्छेहरूलाई अझै ढल्दैन भन्ने नि लाग्थ्यो नि। उमेर सक्यो तपाईँहरूको होइन, हाम्रो उमेर सकियो होला। तपाईँले राजनीति सुरु गरेको मेरो उमेर एकदम सही हो, सही। मेरो उमेर जति भयो तपाईँले राजनीति गरेको मैले देख्दाखेरि खोइ त कहाँ पुग्यो त होइन। जनताले परिणाम खोज्छन्। पुग्न त हामी तपाईँको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ होइन। जनताको अवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार भयो कि भएन? हो, त्यही भएको हुनाले समाजवाद चाहियो क्या। अझै हामी समाजवादमा पुगेपछि मात्रै अनि भनेको व्यवस्था कतिवटा परिवर्तन गर्ने। अनि व्यवस्था त तपाईँको यो एउटा ऐतिहासिक आवश्यकता हो कि जस्तो समाजको पनि जनताको जनजीविका परिवर्तन गर्ने। अब व्यवस्था होइन क्या डक्टर नारायण श्रेष्ठज्यू, अवस्था परिवर्तन गरौँ। हामी जान चाहेको त्यही त हो नि। बाबुरामजीले भनेको कुरै त्यही हो, समाजवाद भनेको त्यही हो। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट हामी यो अवस्था परिवर्तन गर्न सक्दैनौँ यो 3 करोड नेपाली जनताको। अनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा व्यवस्था भयो क्या, व्यवस्था भयो होइन। यो व्यवस्थाभित्र अहिले खास गरी 2टा वैचारिक धरातलमा बनेका पार्टीहरूले पालैपालो होइन सरकार सञ्चालन गरिराखेका छन्। तर सरकार सञ्चालन गरिरहँदाखेरि आज नेपाल आर्थिक रूपमा श्रीलङ्काको नजिकमा पुग्यो भनेर सरकारी कर्मचारीहरू नै या सरकारी मन्त्रीहरू नै नेताहरू नै भनिराखेका छन् नि। त्यो किन भयो त? ठ्याक्कै आजभन्दा ठिक 3 वर्ष अगाडि श्रीलङ्कामा यस्तै विषयमा गहन छलफल भयो, तर निष्कर्ष दिन सकेन नेतृत्वले। हिजो जनताले राष्ट्रपति भवनमा कब्जा गरेर प्रधानमन्त्री भए। यस्तो अवस्था आउन सक्छ भनेर नै बाबुरामजीले हामीले एउटा नयाँ बाटोको खोजी गरेको हो नि त। पत्याउँदैन फेरि त्यो त जनताले पत्याउने ठाउँमा पुर्याउँछ नि। पुष्पकमल दाहाल, माधव कुमार नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउवा, उपेन्द्र यादव, महन्त ठाकुर यस्ता छन् कि जो तपाईँ हामीले देख्दा पनि नेता थिए, अहिले पनि नेता छन्। यति धेरै टेस्ट भइसके तर उनीहरूले नेपालको मूल राजनीति कदापि छोड्न सक्दैनन् कि बित्नु पर्यो, सकिनु पर्यो छ त। त्यो फैसला जनताले गर्छ क्या। सही विचार जनताको बिचमा रोप्नुपर्छ होइन। त्यो विचार शक्तिको रूपमा, एउटा भौतिक शक्तिको रूपमा त्यो चाहिँ रूपान्तरित हुन्छ क्या एउटा निश्चित समयमा। यति ठुलो बृहत योजना बोक्ने डाक्टर भट्टराई क्षेत्रीय पार्टीको सदस्य बनिदिने के तपाईँले एउटा चाहिँ अहिले हाम्रो पार्टीभित्रको जुन बहस छ नि, त्यो बहसको ठ्याक्कै गुदी कुरा ल्याइदिनु भयो क्या। खास कुरो हो उपेन्द्रजीसँग व्यक्तिगत रूपमा हाम्रो कुनै लेन देन हो र होइन नि। उहाँ एउटा पढे लेखेको विद्वान हो होइन, असल मान्छे हो, व्यक्तिगत रूपमा त एकदम राम्रो हो नि त। पूर्व माओवादी कार्यकर्ता पनि हो। हिजो एउटै कमिटीमा बसेर उपेन्द्रजी र हामीले काम गरेको पनि हो होइन। तर उपेन्द्रजीले अहिले वैचारिक रूपमा अर्थात् सोचमा उहाँको कस्तो देखियो भन्नु होला भने हामी राष्ट्रिय चरित्रको पार्टी निर्माण गर्न चाहन्छौँ है। उपेन्द्र यादव चाहिँ उपेन्द्रजी अहिले अलिक सेक्टेरियन के, अलिक क्षेत्रीय चरित्रको पार्टी निर्माण गर्नेतिर उहाँ उता जातिवादी भन्नेतिर त म होइन मलाई आरोप लगाउन चाहन्न। एउटा क्षेत्रीयतावादी चाहिँ अझै देखियो। क्षेत्रीयता त एउटा छँदैछ, जातीयता भित्र पनि यादव पार्टी रे, यादव समूह सम्म भन्छन् उपेन्द्र। तपाईँलाई पनि थाहा छ भन्नेहरूले भन्लान् मन्त्रीमण्डल हेर्नु त यादव भन्दा बाहेक कोही जान सक्दैन। अनि त्यो एउटा पक्ष भयो। तैपनि म उपेन्द्रजीलाई अहिले चाहिँ मतलब यादवको मात्र नेता भनेर म भन्न चाहन्न। त्यहाँ राजनीति एउटा मधेस विद्रोहले जन्माएको एउटा नेता हो होइन। त्यसो भएको हुनाले उहाँप्रति एउटा सम्मान भावसहित मैले आज तपाईँको यो कार्यक्रम मार्फत पनि म के भन्न चाहन्छु भने उपेन्द्रजी तपाईँ आन्दोलनले जन्माएको एउटा नेता हो, मधेस आन्दोलनले जन्माएको।
तपाईँ मधेस आन्दोलनले जन्माएको नेता भनेर मधेसको मात्र नेता नहुनुहोस्, हिमाल पहाड तराई सबै हो हिमाल पहाड तराई मधेस सबैको नेता हुनुहोस्, नेपालको नेता हुनुहोस्, नेपालको प्रधानमन्त्री हुनुहोस्। बाबुराम भट्टराई हामीले वास्तवमा यो मिसन जनता समाजवादी पार्टी अगाडि बढाउँदै गर्दाखेरि यो उद्देश्यसहित एउटा सपनासहित हामी अगाडि बढेको हो क्या। अब उहाँको चाहिँ कस्तो देखियो भने मधेस आन्दोलनले म उपेन्द्र यादव बनायो, म मधेस आन्दोलनप्रति मात्रै कृतज्ञ रहनुपर्छ भन्ने खालको जस्तो उहाँको देखियो क्या। त्यहाँ समस्या भयो। हामीले त राष्ट्रिय पार्टी मात्रै बनेका छैनौँ। एकदम तपाईँलाई म एकदम प्रश्न गरौँ, तपाईँहरू नयाँ शक्ति नयाँ विचारधाराको पक्षपोषक तपाईँले भन्दै हुनुहुन्छ। र नयाँ शक्ति नयाँ देखियो, न पार्टीमा चरित्र नयाँ देखियो, स्वयं चरित्र पनि नयाँ देखिनुपर्छ नि त, पर्छ न त्यसो देखियो। एउटा तपाईँको यो मिडिया मार्फतै म के भन्न चाहन्छु भने भन्नुहोस् त, हामीले जुन उचाइको विचार प्रस्तुत गरेका थियौँ नि अर्थात् छौँ, त्यो उचाइको चरित्र वास्तवमा प्रस्तुत गर्न नसकेको कुरा सत्य हो। नयाँ शक्ति एउटा शक्तिमा रूपान्तरण हुन नसक्नुको एउटा फ्याक्टर, एउटा कारण तपाईँले भनेको यो पनि हो। कति राम्रो नाम थियो हैन, नयाँ शक्ति जनताले चाहिरहेको थियो। अहिले पनि त्यसको वैचारिकी जुन छ नि त्यो नै हो कि सत्य अहिलेको नेपालको लागि। तपाईँले हेर्नु होला अहिले नयाँ नयाँ भनेर जो पार्टीहरू खोलेको छ त्यो पार्टीहरूले अगाडि सारेका जो मुद्दाहरू छन् नि, विचारहरू छन् नि, ती सबै 60-70% हिजो हामीले नयाँ शक्तिमा अगाडि सारेकै कुराहरूको कपी छ क्या। अहिले देखेका नयाँ पात्रहरू हो त सबै त्यही छ नि। नयाँ शक्ति नयाँ स्वतन्त्र त्यसो भएको नाममा आएका सबै पात्रहरूले चाहिँ नयाँ शक्तिले उपज गरेको उत्पादन गरेको विचार बोकेका छन्, पद्धति बोकेका छन्। त्यसमा त हामी गौरव गर्छौँ। त्यही नै फेरि जस्तो समृद्धि भन्ने शब्द छ नि, त्यही नै डाक्टर भट्टराई असफल हुनुभएछ। विचारको उत्पादन गर्नुभयो, नेतृत्व फेरि गर्न सक्नु भएन। बालेन्द्र शाहहरू आइसके, अब 165 ठिक छ नि। बाबुरामको ठाउँमा होइन, बाबुरामको ठाउँमा बालेन्द्रजी आउनुभयो भनेदेखि त्यसमा त बाबुरामजी खुसी हुनु होला नि त। भेटघाट भइसक्यो नि त अस्ति, त्यो त भेटघाट भयो, सबैले भेटघाट गरि नै राख्नु भएको छ होइन। बालेन्द्र शाहलाई त्यसो भएको हुनाले बाबुराम भट्टराई पदमा आसक्ति राख्ने मान्छे होइन क्या। वैचारिक हिसाबले एकदम फार साइटेड, टाढा चाहिँ अब देख्ने सोच्ने त्यो अनुसारको चाहिँ होइन बहस गर्न रुचाउने नेता हो। र त्यो अन्तर्गत नयाँ नयाँ ढङ्गले कार्यान्वयन गर्ने नयाँ नयाँ पुस्ताहरू आउँदाखेरि उहाँ पनि खुसी व्यक्तिगत विचारको माहौल हुनुहुन्छ, एउटा ट्विस्ट गरिन्छ, अर्कोले बोकेर त्यो त सङ्घर्ष हो नि त, जीवन भनेको सङ्घर्ष त हो नि। भट्टराई कहाँ भन्दा जहाँको त्यही। अब फेरि पछिल्लो समय बालेन्द्र शाहले चर्चाको विषय छ सामाजिक सञ्जालमा पनि, डाक्टर भट्टराई र बालेन्द्र शाहको बिचमा एउटा ट्विटको कुरा आयो, त्यसपछि भेटघाट भयो। के गर्न खोजेको, के भेटघाट किन भनेर प्रश्न गरेका छन्, जवाफ दिनुहोस् त। चर्चित पात्र बालेन्द्र शाह, ठिक हो। खास गरिकन डाक्टर भट्टराईले जुन ट्विट गर्नुभयो नि, बालेन्द्र मान्छे त असल मान्छे हो होइन, तर यहाँको मेकानिजम के छ चाहिँ, सिस्टम के छ व्यवस्था होइन, त्यो मेकानिजमले व्यक्ति असल र खराब होइन त्यसले चाहिँ अब चाहिँ जान्दैन क्या। हेर्नुहोस्, मान्छे असल भए पनि मेकानिजम खराब भयो भनेदेखि, संरचना खराब होइन, संरचना खराब भयो भनेदेखि त्यसले ल्याउने परिणाम त उही हुन्छ नि, खराबै हुन्छ। हो, त्यसो भएको हुनाले डाक्टर भट्टराईले संरचनामा तिमी राम्रा छौ होइन, तर यहाँको मेकानिजम यस्तो छ कि यो मेकानिजम नै चेन्ज गर्नुपर्छ भनेर सम्झाइदिनु भएको। त्यस कारणले उहाँहरूको भेट भयो, छलफल भयो, राम्रै त भयो, के भयो सम्झाइदिनु भयो। नेपालको प्रशासनिक संरचना कति कठिन छ, कहाँ लगेर फुत्काइदिन्छ, कहाँ सिद्धाइदिन्छ, ब्युरोक्राट लाग्दो छ। त्यो त बालेन्द्रजीले अस्ति पदभार सम्हाल्ने बित्तिकै सिद्धाइदिन खोजेको थियो होइन, फोहोर व्यवस्थापनको विषयलाई चाहिँ अझै उहाँले सम्झिरहनु भएको होला नि त, कति कठिन छ, कति जटिल छ। त्यही भएको हुनाले त हामीले एउटा प्रस्ताव गरेको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर भन्दै गरेको कुरा त्यो हो नि त। अब मौसिकको निर्वाचन, सत्ता गठबन्धन के गर्ने, तपाईँहरू प्रचण्डसँग मिल्ने कि केपी ओलीसँग मिल्ने कि फेरि कङ्ग्रेससँग मिलेर गोर्खाबाट जित्ने, तपाईँ सिन्धुलीबाट लड्ने? पहिलो कुरा के हो भने हामी समाजवादी केन्द्र निर्माणतिर इमान्दारीपूर्वक लाग्छौँ। वैचारिक कुरा त वैचारिक कुरासँगै जोडिन्छ के समय लाग्छ, गठबन्धन पनि प्राविधिक कुरा गरिन्छ होइन। यो प्राविधिक कुरा चाहिँ विचारसँग जोडिन्छ। पहिलो हाम्रो प्रायोरिटी त्यहाँ हुन्छ। त्यस अन्तर्गत बाबुराम भट्टराई या हामीले पनि आफ्नो तहमा
छलफल गरि नै राखेका के छौँ, भने? बहस गरि नै प्रचण्डले राखेका के छौँ। भने? प्रचण्ड त उहाँ वैचारिक भट्टराईले त माओवादी केन्द्रमा ल्याउँछु भन्दै हुन्छ। होइन, उहाँ माओवादी केन्द्रमा कसरी लाने अर्थात् चाहिँ कसैलाई जसपामा ल्याउने कुरा होइन कि, ल्याउँछु भन्दै हुनुहुन्छ। त्यो त रूपान्तरण गर्ने कुरा हो। प्रचण्डले त। त्यसो भएको हुनाले उहाँ पनि प्रिन्सिपल्ली के अब अर्थोडक्स यो कम्युनिजमबाट हुँदैन, प्रचण्ड होइन सोसियलिजमतिरै या चाहिँ समाजवादतिरै जानुपर्छ भन्ने कुरामा मलाई लाग्छ कसैको विमति छैन। किन अहिले किन नहुने सकारात्मक? अहिलेको संविधानै हेर्नुहोस् न, समाजवाद उन्मुख भनेर लेखेको छैन प्रस्तावनामा, प्रेमबलमा त्यो छ नि त। त्यो त कम्युनिस्टहरू काङ्ग्रेस सबैले समाजवाद हो, हामीलाई चाहिएको अहिले साम्यवाद होइन के, समाजवाद हामीलाई चाहिएको पुँजीवाद होइन, हामीलाई चाहिएको समाजवाद हो। त्यस कारणले गर्दाखेरि साम्यवादीहरू पनि अलिकति आउनु पर्यो यता, पुँजीवादीहरू पनि अलिकति यता आउनु पर्यो र समाजवादमा आइपुग्नु पर्यो क्या। त्यो बीचबाट नयाँ विचार ल्याउनु, नत्र पनि श्रीलङ्का हुन्छ देश ढिलो चाँडो तपाईँले हेर्नु होला, डुब्छ कि ख्यालको कुरा छैन। करोडौँ जनताहरूको भविष्यको कुरा छ, नेपाल देशको बाबुराम भट्टराई भन्तिस खोइ के दिस भनेर तपाईँ एउटा मोडमा पुगिसकेपछि कहीँ अथवा गाउँतिर कहीँ भेट्यो भने ठाउँको ठाउँ जनताले ठिक पार्न सक्ने अवस्था आउनु छ। किन हामीले जुन प्रस्ताव एउटा चाहिँ अगाडि सारिराखेका छौँ नि, हो त्यो त्यत्तिकै हचुवाको भरमा लहडको भरमा गरिएको छैन क्या। त्यसो भएदेखि प्रचण्ड अनि अहिले तपाईँ हेरेर छलफल गरेको केपी शर्मा ओली, यी सबै पात्रहरू तपाईँको डाक्टर भट्टराईले उत्पादन गर्न खोजेको विचारमा सहमत हुन सक्नुहुन्छ भने तपाईँलाई कति विश्वास छ? त्यो छलफल गर्दै जाँदा समाजको ऐतिहासिक आवश्यकता यदि त्यो विचार चाहिँ अब चाहिँ बन्द छ भने व्यक्तिले रोकिँदैन, ढिलो चाँडोको कुरा हो, त्यहाँ आउनै पर्छ क्या। अहिले मैले एउटा प्रसङ्ग उठाएको थिएँ, 2072 पछि संविधान निर्माण गरिसकेपछि 52 सालको जनयुद्धले एउटा केही प्राप्त गर्यो, अब त्यसपछि कोर्स परिवर्तन गर्नुपर्छ भनेर भट्टराई श्रृङ्खलाबद्ध रूपमा प्रक्रियामा हुनुहुन्छ, लडिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ। तर व्यक्ति स्वभावले गर्दाखेरि उहाँ असफल हुनु भएको छ भनेर अहिले विभिन्न सञ्चार माध्यममा टिप्पणीहरू र विचारहरू आइरहेछन्। त्यसमा तपाईँ के भन्नुहुन्छ? तपाईँ आफै पनि लेखक हो, व्यक्ति स्वभाव पनि ठुलो प्रभाव पर्दो छ। ठिक हो, तपाईँले भनेको कुरा अब मलाई लाग्छ धेरै मान्छेहरूले डाक्टर भट्टराईको बारेमा सकारात्मक ढङ्गले नै टिप्पणी गर्दाखेरि यस्ता कुराहरू टिप्पणी गर्छन्, अलिकति बढी अन्तर्मुखी होइन, अलि बढी कार्यकर्ताहरूसँग चाहिँ अन्तरङ्ग हुनुभन्दा पनि अलि बढी चाहिँ तपाईँको अध्ययन अनुसन्धानमा चाहिँ बढी रमाउने भन्ने खालको यो छ। तर व्यक्तिको आफ्नो स्वभाव हो, त्यो स्वभावलाई अहिले आएर बुढेसकालमा उहाँले कति बदल्न सक्नु होला मलाई त्यो त्यति विश्वास छैन। विचार बदल्न खोज्नेले आफ्नो स्वभाव पनि परिवर्तन र बदल्नु पर्यो नि त गगननारायण श्रेष्ठज्यू। पर्छ, त्यो पहिलाभन्दा उहाँले धेरै बदल्नु त भएको छ होइन। तैपनि स्वाभाविक रूपमा अहिलेको समकालीन जो नेपालका नेताहरू छन्, बाबुराम भट्टराईको स्तरका नेताहरू भनौँ न, त्यो चाहिँ अब नि लेभलका, त्यसमा शैलीगत रूपमा बाबुराम भट्टराई अलिकति बढी बहिर्मुखी भए हुन्थ्यो, अलिकति बढी होइन जनता कार्यकर्ताहरूसँग अन्तर्गुलित भइदियो हुन्थ्यो भन्ने अपेक्षा चाहिँ छ। फेरि अब मलाई यति स्पष्ट, अब म अलिकति चुनावमै केन्द्रित हुन्छु, गठबन्धनको पनि तपाईँले अलिकति असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रचण्ड र देउवा गठबन्धनभित्र पनि अर्को गठबन्धन गरेर सेटिङ गरे भनेर असन्तुष्टिहरू पनि आए, माधव नेपालले पनि भन्नुभयो, उपेन्द्रले पनि भन्नुभयो, बाबुराम भट्टराईको पनि कता कता सुनिन्छ। अबको निर्वाचनमा सम्म यो सत्ता गठबन्धन टिक्छ? यो गठबन्धनको एउटा त हामीले गम्भीर ढङ्गले समीक्षा गर्नुपर्छ। तपाईँको पार्टी टिक्छ कि टिक्दैन भन्ने होइन कुराकानी गरी अब गठबन्धन कुराकानी निर्वाचन त लड्नु पर्यो जस्तो विगतको समीक्षा गर्नु पर्यो के। यो गठबन्धनभित्र 5 वटा पार्टीहरू छन्, 5 वटा पार्टीभित्रमा 5 थरी छन्। अहिले खास गरिकन स्थानीय तहको निर्वाचनको परिणाम हेर्दाखेरि सबभन्दा बढी फाइदा काङ्ग्रेसलाई भयो, त्यसभन्दा अलिकति कम फाइदा माओवादीलाई भयो, अरू कसलाई फाइदा हो त? अरू त फड्के किनारका साक्षी भए होइन हो। त्यसले गर्दाखेरि यो गठबन्धनको बारेमा गम्भीर ढङ्गबाट समीक्षा हुन जरुरी छ। एउटा अर्को गठबन्धन या चाहिँ यो गठबन्धनलाई निरन्तरता दिने के हो भन्ने एउटा निष्कर्षमा पुग्नुभन्दा पहिला समीक्षा हुनु पर्यो। त्यो समीक्षाले विगतमा देखिएका समस्याहरूको के छ? मैले पार्टीको समीक्षा सोधिन, मेरो कस्तो छ भनेदेखि यो गठबन्धन चुनाव लड्नको निम्ति भनेर बनेको गठबन्धन थिएन।
यो गठबन्धन केपी ओलीले दुईचोटि संसद विघटन गरिरहँदाखेरि त्यसको विरुद्धमा बनेको एउटा गठबन्धन थियो यो हो हैन। त्यो राजनीतिक एउटा भनौँ न एजेन्डाले बनेको गठबन्धन थियो क्या। र अहिले यसलाई स्थानीय तहको निर्वाचनसम्म पनि ल्याइयो र फेरि पनि यसलाई सङ्घ र प्रदेशको निर्वाचनमा पनि यो गठबन्धन सहित जानुपर्छ भन्ने छ। तर हिजो स्थानीय तहको निर्वाचनमा ठुला पार्टीहरूले साना पार्टीहरूलाई गठबन्धनभित्रैका पार्टीहरूलाई जुन ढङ्गको उहाँहरूले व्यवहार गर्नुभयो त्यो व्यवहार उहाँहरूले नसच्याउने हो भनेदेखि यो गठबन्धनको औचित्य साना पार्टीहरूको निम्ति कागलाई बेल पाक्यो हर्ष विस्मात भन्ने खालको हुन्छ है। त्यसकारणले गर्दाखेरि प्रतिस्पर्धा गर्न सक्ने आँट पनि तपाईँहरूसँग छैन। अनि एक्लै प्रतिस्पर्धा गर्ने कुरा त यस्तो हो नि, तपाईँले के बुझ्नुहोस् भने ठुला पार्टीहरू गठबन्धनभित्र ठुला भएको हुनाले चाहिँ उहाँहरूलाई राजा मान्नुपर्ने ठुलै भए होइन, सानाहरू चाहिँ साना भएको हुनाले सानै भए होइन, उनीहरू चाहिँ तपाईँको अपेलित हुनुपर्ने अपमानित हुनुपर्ने भन्ने त हुँदैन नि। भोटमा त एक भोटले होइन हारजित हुने हो। ल मानिलिउँ 50,000 भोट ल्यायो, 50,000 एक भोट ल्याउनेले जित्यो। त्यो एक भोट चाहिँ साना पार्टीको हुन्छ नि त। ताला त ठुलै हुन्छ नि, चाबीले खोलिदिने हो। चाबी त कत्रो हुन्छ भन्नुहोस् त। भने साना पार्टीहरू चाबी हुन् क्या। त्यो चाबीलाई तिमी केही होइन भन्छ भने त्यो ताला त खुल्दैन नि। यति कुरा ठुलो पार्टीले पनि बोध गर्नु पर्यो क्या कम्तीमा। हिजो स्थानीय तहको निर्वाचनमा खास बोध गरेको देखिएन। अहिले अब यो सङ्घ र प्रदेशको निर्वाचनमा उहाँहरूले बोध गर्नु पर्यो। यदि यो गठबन्धनलाई चाहिँ अब होइन लैजाने हो भनेदेखि, होइन भने गठबन्धनको सरकार छ, यो चलिरहन्छ। अब विभिन्न नयाँ खालको गठबन्धनहरू निर्वाचनमा बन्न सक्छ। साइज छ भ्यागुते खोज्छन् होइल माछा जस्तो, त्यस्तो होइन। त्यही भने कङ्ग्रेस नेताहरूले त्यही त मैले भने नि, उहाँको दम्भपूर्ण अभिव्यक्ति या चाहिँ उहाँहरूले जुन ढङ्गबाट साना पार्टीहरू प्रति जुन रुख अप्नाउनु भयो नि, त्यही त समीक्षा गर्नुपर्छ भनेको। कान छ चमेरेको जत्रो, आँखा चिम्लेर छाम्ने हात्तीको कान भने भन्नुभयो होइन, भन्नुभयो र उहाँहरूले त्यो गर्नु पनि भयो क्या। त्यतिसम्म भनिसकेपछि तपाईँलाई पुग्यो नि। अब कति गठबन्धन भनिरहेको हो। त्यही भएको हुनाले हामीले गठबन्धन भनेका छैनौँ होइन। गठबन्धन भनेको एक अर्कालाई आवश्यकता परेर त्यो गठबन्धन बन्ने हो। ठुलालाई साना, सानालाई ठुला, अर्थात् गठबन्धनभित्र रहेका पार्टीहरूको उत्तिकै सबैको चाहिँ एउटा तपाईँको समान अस्तित्व हुन्छ। ठुलाले धेरै पाउने, सानाले थोरै पाउने भन्ने खालको होइन। जनमतको साइज अनुसार नै हो नि। हो, जनमतको साइज अनुसार नै त भनेको हो नि। जनमतको साइज अनुसार तपाईँले हेर्नुभयो भने जनता समाजवादी पार्टी 2074 सालमा उसले स्थानीय तहमा जितेको सिट सङ्ख्या र अहिले 2079 सालमा जितेको सिट सङ्ख्या हेर्नुहोस् त। कङ्ग्रेसको थपिने झन्डै 100 चाहिँ होइन, माओवादीको पनि दर्जन थपिने। तपाईँको एक सिट अनि एक सिट घटेको होइन नि। जनता समाजवादी पार्टीको तपाईँको एक सिट मात्रै घटेको छ र। जनता समाजवादी पार्टी 74 को तपाईँले हेर्नुभयो भने तत्कालीन सङ्घीय समाजवादी फोरम एक्लैले 32 सिट ल्याएको छ है। त्यस पछाडि नयाँ शक्ति पार्टीले ल्याएको छ। त्यस पछाडि गएर राजपाले सबै जोड्दाखेरि 42 सिट हुन्छ क्या। 42 सिट हुन्छ। त्यो 42 सिटमा अहिले झरेर कहाँ आइयो? 15-16 कति होइन, 15-16 होइन, अहिले त 26 मा आयो। 26 सिट भने झन् आधी गुमायो नि। गुमायो होइन। अनि मिल्दा के फाइदा त हो। त्यही भएको हुनाले समीक्षा जरुरी भयो क्या। उपेन्द्रजीलाई चाहिँ अब झन् समीक्षा गर्नु पर्यो, केन्द्रीय समितिको बैठक बोलाउनुहोस् भनेर भन्नु कारण एउटा यो पनि थियो। अनि नेताहरू बैठक बोलाउने, उपेन्द्रलाई कारबाही गर्ने, पार्टी अध्यक्ष हुने प्रयास गर्ने, त्यस्तो खालको आत्मघात हुने। पार्टीभित्र रोग लाग्यो, पार्टी अध्यक्षले बोलाउँछ। होइन, पार्टीभित्र रोग लाग्यो होइन। यो रोगको सही ढङ्गले डायग्नोसिस गर्नु पर्यो र उपचार गर्नु पर्यो। सिटामोल दिएर हुन्छ भने सिटामोल दिनु पर्यो। अनि सन्दा ठुलो भाइरस फेरि डाक्टर भट्टराईले पार्टीको त्यो त उहाँहरूले के अब यस्तो खालको तल्लो स्तरका शब्दहरू प्रयोग होइन उनीहरूले अब गर्छन् भने उनीहरूको कुरा भयो। अनि यो जरुरी छैन क्या। 4 जना मन्त्रीको लिस्ट बोकेर खल्तीमा हिँडेको थियो भट्टराईले, पाएन अनि बुर्क उफ्रियो, अशोक राईलाई उचाल्यो जस्तै कुरा आइरहेछ।
डाक्टर भट्टराईले तपाईँको व्यक्तिगत रूपमा कसैलाई मन्त्री नबनाऊ भनेर आजसम्म मैले अझै सुनेकै छैन। त्यसै भन्छन् उहाँले त विधि पद्धतिको कुरा कार्यकर्ताहरू अर्को पक्षहरू त्यसै भन्छ। त्यो त भनिराख्नु भन्ने कुरा त एउटा हो नि, तथ्य एउटा हुन्छ होइन, तर्क त धेरै हुन सक्छ नि, त्यो तर्क हुनु क्या तथ्य होइन। 1000 तर्कहरूलाई एउटा तथ्यले खण्डन गर्छ नि त, काट्छ नि। त्यो भएको हुनाले मैले स्वेच्छाचारी भनेर उहाँहरूले अराजक भन्नुभयो, अराजक हुनुको पछाडिको चाहिँ तथ्यहरू उहाँहरूले पेश गर्न सकुन् त ल, होइन? कस्तो पात्र हुन् तर स्वेच्छाचारी, मैले अघि भने स्वेच्छाचारी त हामी तपाईँको कस्ता पात्र हुन्? त व्यक्तिगत कुरा गर्ने, व्यक्तिको स्वभावले पार्टीमा समस्या ल्याउँछ होइन, कस्ता पात्र हुन् उपेन्द्र यादव? त्यो त आफ्नो स्तर अनुसारको मान्छेले अभिव्यक्ति दिने हो। कस्ता पात्र हुन् त्यही मैले सोधिन्, तपाईँले त त्यहाँ बसेर काम त्यो बारेमा त्यो बारेमा तपाईँले अब होइन आफ्नै रिडिङ पनि गरिराख्नु भएको छ, नेपाली जनताले प्रयोग गरेको शब्द हो। उपेन्द्रजीमा 2-3टा समस्याहरू के, एउटा चाहिँ उहाँमा क्षेत्रीयतावादी सोच एउटा समस्या त्यो हो है। अर्को उहाँ एकदम एक्लै चल्न चाहने, एकल नेतृत्वमा विश्वास गर्ने, हामी सामूहिक मात्रै होइन समावेशी सामूहिक नेतृत्व प्रणालीको हामी कुरा गर्ने, त्यस्तै गरी आएको हो। त्यो संरचना त कसले बनाएको? मान्छेले बनाएको होइन, व्यक्तिले बनाएको त हो नि। त्यो व्यक्तिले बनाएको संरचना जब व्यक्तिलाई समस्या हुन्छ भने त्यो संरचना त बदल्नु पर्यो नि त। त्यही संरचनामा ऊ राजनीति गरेर कपाल फुलाइसक्यो, तपाईँले त्यसमा परिवर्तन गर भनेर सक्छ त नि हो। हामीले परिवर्तन गराउन आजको दिनसम्म कोसिस गरिराखेका छौँ, सकियो। अब भएन भनेदेखि त के गर्ने? राम भन्न सकिन्छ, एउटा पूर्व एउटा पश्चिम होइन, राम भन्न सकिने हो, कहाँ थाप्न सकिन्न, सकिँदैन होइन। अहिलेको आवश्यकता के हो पार्टीभित्र? पहिला कुरा चाहिँ त्यो चाहिँ बोध गर्ने कुरा हो नि। अहिलेको आवश्यकता भनेको यो जसपा भनेको क्षेत्रीय पार्टी भन्ने खालको चाहिँ एउटा खालको पर्सेप्सन भयो पब्लिकमा। यसलाई चेन्ज गरेर राष्ट्रिय चरित्रको पार्टी बनाउने। गोर्खामा लगेर उपेन्द्र यादवलाई भाषणै गराउनु भयो यो राष्ट्रिय पार्टी हो भनेर, खोइ त परिवर्तन गोर्खाको मात्रै कुरा होइन, दृष्टान्त मात्र पेश गरे। मेरो कुरा त के हो त भनेदेखि वास्तवमा हिमाल पहाड तराई मधेसमा त्यहाँका जुन नेताहरू हामीले खास गरिकन अहिले बिम्बात्मक रूपमा 3टा नेताहरू अगाडि सार्न सक्छौँ होइन। एउटा भट्टराई, अर्को अशोक राई, अर्को चाहिँ अब चाहिँ उपेन्द्र यादव होइन। मधेसको हुलाकी रोडमा चाहिँ एउटा अभियान चलाउँ, मधेसमा एउटा अभियान चलाउँ, बाबुराम भट्टराई चाहिँ धोती कुर्ता लगाएर, अशोक राई चाहिँ धोती कुर्ता लगाएर उहाँहरू चाहिँ अब चाहिँ त्यहाँ त्यो अभियानमा जानुहुन्छ, भावना जोडौँ होइन। पहाडमा आउँदाखेरि, हिमालमा आउँदाखेरि उपेन्द्रजी पनि दौरा सुरुवाल टोपी होइन बक्खु लगाएर चाहिँ तपाईँको चाहिँ हिमाल पहाडमा चाहिँ आउनु सक्नु पर्यो नि त, धोती फुकालेर। भावनाको राजनीति चाहिँ चुनाव भावनाको कुरा मात्रै होइन, यो आवश्यकता छ क्या नेपालमा, आवश्यकता छ नि। सबै नेपाली 3 करोड नेपालीको आर्थिक समृद्धिको विकास गरौँ, सबै 101 हुन्छ नि, कसैले यसरी भावना हो। त्यो कुन जगमा तपाईँले गर्नै पर्दैन? त्यो त कुन जगमा भने क्या, विचारको जगमा हो। विचारको जग भने के हो त भन्दा हिमाल पहाड तराई मधेसलाई नयाँ ढङ्गले युनिफिकेसन गर्ने, भावनात्मक ढङ्गले नै जोड्ने होइन। त्यो जगमा मात्रै समृद्धिको यात्रा चाहिँ छिटो हुन्छ क्या। हस् त, थुप्रै विषय प्रसङ्गमा छलफल गरौँ, स्पष्ट जवाब दिनुभयो, पार्टीको अवस्थाको बारेमा समग्र चित्रण गरिदिनु भयो। अब पार्टी के हुन्छ फेरि तपाईँसँग 2-4 दिनपछि छलफल, असारमा छौँ, साउनमा छलफल गरौँला, अनि फेरि अर्को कोर्सको बारेमा विचार र छलफल मन्थन गरौँला। यो संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु, संवाद र समयको लागि। हस्, यहाँलाई पनि मेरो आफ्नो व्यक्तिगत र पार्टीको विचार आम जनसमक्ष राख्ने जुन समय उपलब्ध गराउनु भयो त्यसको लागि धन्यवाद। आज हामीले विशेष गरी जनता समाजवादी पार्टीमा देखिएको अहिलेको पछिल्लो रडाको पार्टी विभाजनतर्फ उन्मुख दुईवटा बैठक फरक फरक स्थानमा एकले अर्कालाई कारबाही गर्न सक्ने खालको अवस्था, त्यसपछि समग्र गठबन्धन र पछिल्लो नेपालको राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता गङ्गानारायण श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।